हाम्रो टपिक के हो ग्रेभिटेसन होइन। अब ग्रेभिटेसनमा सबभन्दा पहिला यो पनि सोधेको हुन्छ कि ग्रेभिटेसन कस्तो फोर्स हो। बुझ्यो, ग्रेभिटेसन कस्तो फोर्स हो। सो ग्रेभिटेसन भनेको क्याक हो। बुझ्यो, सिएससी केक। सी फोर भइहाल्यो हाम्रो कन्जर्भेटिभ। बुझ्यो, ए फोर भइहाल्यो हाम्रो एट्र्याक्टिभ एट्र्याक्टिभ र अर्को सी फोर भइहाल्यो सेन्ट्रल। भन्नुको अर्थ के छ भने सेन्टरतिर जहिले पनि तानिन्छ, एक नम्बरको पोइन्ट। अर्को के छ भने एउटा मासलाई अर्को मासले तानिरहेको छ। ग्रेभिटेसन इक्वल टु के हुन्छ, जस्तै अब फोर्स इक्वल टु के हुन्छ, G m1 m2/r²। बुझ्यो, अनि यहाँ के छ भन्ने जति धेरै डाइरेक्टली प्रोपोर्सनल टु मास हुन्छ, जति धेरै मास भयो त्यति धेरै जोरले के गर्छ भने त्यति बढी फोर्सले के गर्छ, एकअर्कालाई तानिरहेको हुन्छ। बुझ्यो, सो एट्र्याक्टिभ पनि भइहाल्यो। र अर्को के छ भने कन्जर्भेटिभ, जहिले पनि कन्जर्भ भएर बसिरहेको हुन्छ। बुझ्यो, र सबभन्दा यसको इम्पोर्टेन्ट कुरा भनेको सोध्ने भनेको दुईटा कुरा यहाँबाट हो। एउटा त्यो मासमा भर पर्छ कि पर्दैन, नम्बर वान। र अर्को के छ भने त्यहाँ भएको जुन मिडियम छ त्यसले उसलाई प्रभाव पार्छ कि पार्दैन, और त्यहाँ भएको जुन अर्को वस्तुहरू छ त्यसले प्रभाव पार्छ कि पार्दैन। जुन फर्स्ट पोइन्ट छ नि, फर्स्ट पोइन्टबाट त्यो दुईवटा कुरा इम्पोर्टेन्ट छ। एउटा के केमा डिपेन्डेन्ट छ र के केमा इन्डिपेन्डेन्ट छ। डिपेन्डेन्ट भनेको त्यहाँ भएको जुन मासमा, अहिले मैले जस्ट भनेको होइन, त्यो मासमा हुन्छ, किनकि एफ इजिकल टु के हुन्छ हाम्रो G m1 m2/r² हुन्छ। र अर्को कुरा यसको इम्पोर्टेन्ट के छ भने यसको जुन डाइमेन्सनल फर्मुला थियो नि जीको, ग्रेभिटेसनल कन्सटेन्टको एकदम धेरै सोध्छ। जस्तै अब एफ इजिकल टु के छ हाम्रो G m1 m2/r² छ। यसैलाई हामीहरूले जीको निकाल्यो भने के हुन्छ, FR²/m1 m2 क्रस मल्टिपल गरेको। ठिक छ, अनि के छ अरे G इजकल टु FR²m1 m2 इजकल टु m² भइहाल्यो यतिकै। फोर्सको के हुन्छ mLT⁻², आरको के भइहाल्यो L² र एमको के हुन्छ m²। सो तलको यदि माथि गयो भने साइन चेन्ज हुन्छ। यहाँ एउटा छ, यहाँ दुईटा गयो भने m माइनस भइहाल्यो यतिकै। एल एउटा यहाँ छ, दुईटा यहाँ छ, L3 अनि T-2। यही के भइहाल्यो हाम्रो ग्रेभिटेसन फोर्स कन्सटेन्टको। यो धेरैचोटि सोधेको छ डाइमेन्सनल फर्मुलामा पनि और ग्रेभिटेसन च्याप्टरमा पनि। बुझ्यो, एउटा इम्पोर्टेन्ट पोइन्ट एउटा यसको यो भइहाल्यो। अर्को के छ भने मासमा डिपेन्ड गर्छ। जति ठुलो मास भयो भने, जति धेरै मास भयो भने त्यति बढी फोर्सको के हुन्छ, एट्र्याक्सन हुन्छ। अर्को के छ भने त्यहाँ भएको मिडियमले उसलाई प्रभाव पार्छ कि पार्दैन। एउटा मिडियम भइहाल्यो। अर्को त्यहाँ भएको जुन सब्सटान्स छ, यो दुवैले के गर्छ, केही प्रभाव पार्दैन। क्लियर छ, किनभने यसले के हुन्छ अरे इन्डिपेन्डेन्ट हुन्छ। र अर्को मैले के भन्थेँ, सिएससी भनेको थिएँ होइन, कन्जर्भेटिभ, एट्र्याक्टिभ र सेन्ट्रल। यो यति कुरा यहाँ इम्पोर्टेन्ट छ, सबै कुरालाई नोट गर्नु। अर्को के छ भने जहिले पनि यो सेन्टरतिर गर्छ। अलरेडी यहाँ भनिसकेको छ सेन्ट्रल फोर्स हो, जहिले पनि सेन्टरतिर एट्र्याक्ट गरिरहेको हुन्छ होइन। अनि अर्को कुरा के छ, यसको इम्पोर्टेन्ट भनेको अब हेर मैले के भनेको थिएँ, जति धेरै मास हुन्छ त्यति धेरै इफेक्टिभ हुन्छ। यदि मास कम छ भने यो के हुन्छ, नेग्लिजिएबल हुन्छ। के हुन्छ, नेग्लिजिएबल हुन्छ। त्यही भएर मास कस्तो हुनु पर्यो, त्यहाँको ठुलो हुनु पर्यो। र अर्को के छ भने रिलेसन यो जुन छ नि एफ इजिकल टु G m1 m2/r², यहीँबाट तिमीलाई धेरै कुरा थाहा भइहाल्छ। र यसको जुन के छ डिस्टान्सको कुरा गर्यो भने डिस्टान्स अलिकति ठुलो हुनु पर्यो। अनि अर्को के छ मास, मास पनि के हुनु पर्यो रे, इफेक्टिभ हुनु पर्यो, बढी हुनु पर्यो। अर्को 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 र अर्को इम्पोर्टेन्ट कुरा भनेको यो सेन्ट्रल फोर्स हो नि। सेन्ट्रल फोर्समा के हुन्छ भने त्यहाँ जुन टर्क हुन्छ, सेन्ट्रल फोर्सको टर्क कति हुन्छ भन त। यहाँ के कन्जर्भ हुन्छ भने यो क्वेसन तिमीहरूलाई सोध्न सक्छ। बुझ्यो, यहाँको जुन एङ्गुलर मोमेन्टम हुन्छ त्यो जहिले के हुन्छ, कन्जर्भ हुन्छ। कन्जर्भ भन्नुको अर्थ के भइहाल्यो, एङ्गुलर मोमेन्टम जहिले पनि कन्सटेन्ट हुन्छ। अनि यहाँ जुन टर्क छ नि, सेन्ट्रल टर्क भनेको के हुन्छ, 0 हुन्छ। यो पनि इम्पोर्टेन्ट हो। बुझ्यौ, यहाँ भएको इम्पोर्टेन्ट कुराहरू बुझ्यौ। एउटा त फर्स्ट नम्बरको पोइन्ट इम्पोर्टेन्ट भइहाल्यो होइन। त्यसपछि अरू नभए पनि यो लास्ट नम्बरको पोइन्टबाट दुईवटा, एउटा के छ भने यसको जुन टर्क हुन्छ नि, टाउ हुन्छ, टर्क भनेको यसको 0 हुन्छ, सेन्ट्रल टर्क। र अर्को जुन यसको एङ्गुलर मोमेन्टम हुन्छ, एङ्गुलर मोमेन्टम जहिले पनि के हुन्छ, कन्जर्भ हुन्छ। भन्नुको अर्थ के भइहाल्यो, सेभ हुन्छ, कन्सटेन्ट हुन्छ। अब आयो न्युटन्स ल अफ एट्र्याक्सन। न्युटन्स ल अफ एट्र्याक्सनमा के थियो, मतलब दुईवटा मास र कति एक अर्कासँग कति डिस्टेन्सले छुटिएको छ। बुझ्यो, त्यसको बिचको रिलेसन हो, अरू केही पनि होइन। यहाँ भनेको लाइक यदि
यो एसआईमा यसको यति युनिट हुन्छ मतलब भ्यालु हुन्छ र सिजिएसमा यति भ्यालु हुन्छ, यो बुझ्नको लागि मात्र हो, सोध्दैन खासै। बुझ्यो? अनि अर्को कुरा, यो जुन जी छ नि, जी के गर्छ भने ओन्ली युनिटमा डिपेन्ड गर्छ। किनभने अब जसले अघि नै हामी हेरेको थियो, एसआई युनिटमा यसको के थियो अरे, एसआई युनिटमा यसको भ्यालु बेग्लै थियो, सिजिएस युनिटमा यसको भ्यालु बेग्लै थियो भने जुन जी छ नि, ग्रेभिटेसनल फोर्स कन्स्टेन्ट, ग्रेभिटेसनल फोर्स कन्स्टेन्ट के छ अरे, एउटा कन्स्टेन्ट हो। र कन्स्टेन्ट के हुन्छ, कहिले पनि अरूको कुराहरूले चेन्ज हुँदैन, भेराइ हुँदैन, के हुन्छ अरे, सधैँ कन्जर्भ भएर बसेको हुन्छ। तर युनिटलाई यदि चेन्ज गर्यो भने, अब जुल छ होइन, कुनै पनि जुल छ, जुललाई के गर्यो भने अर्कोमा कन्भर्ट गरिदियो भने के हुन्छ, युनिट यदि चेन्ज भयो भने त्यसको भ्यालु चेन्ज हुन्छ। क्लियर छ? सो त्यही भएर त्यो केमा भर परेको हुन्छ, युनिटमा भर परेको हुन्छ। यहाँबाट जुन जुन कुरा इम्पोर्टेन्ट हुन्छ नि त्यसलाई म एक्सप्लेन गरेर गरिदिन्छु, जुन जुन हुँदैन त्यसलाई त छोड्दा पनि हुन्छ। अब कुरा हो ग्रेभिटीको। ग्रेभिटी भनेको के छ? ग्रेभिटी भनेको केही पनि छैन, एउटा यस्तो बल हो जसले सबै कुरालाई तल तानिरहेको हुन्छ। बुझ्यो? एउटा यस्तो सेन्ट्रल फोर्स हो जसले सबै कुरालाई के गर्छ अरे, तल तानिरहेको हुन्छ। एक नम्बर कुरा। अर्को के छ भने यसको जुन छ नि, हाइटलाई जहिले पनि के गर्छ अरे, टेन्स टु जिरो गराइदिन्छ, टेन्स टु जिरो गराइदिन्छ। भन्नु पर्यो त्यो ग्राउन्ड सर्फेसमा आउनु पर्यो। ठिक छ? सो एउटा त यो त भइ नै हाल्यो होइन। के छ भने एट्र्याक्सन फेनोमेनन छ, सबैलाई के गर्छ, सेन्ट्रलतिर तानिरहेको हुन्छ। यो त बुझि नै सकेको छ हामीले। यो बरु तिमीहरूलाई सोध्न सक्छ, विच अफ द फलोइङ इज द मेजर अफ वेट। मेजर अफ वेट भनेको के हुन्छ, ग्राभिटीले वेटको मेजर गर्छ। जस्तै वेट इजकल टु के हुन्छ, एमजी हुन्छ होइन। सो यो जुन वेट इजकल टु के छ, हाम्रो एमजी छ। सो यसलाई के हुन्छ अरे, तिमीहरूले अप्सनमा सोध्न सक्छ कि कसले हाम्रो वेटलाई मेजर गरिरहेको हुन्छ, ग्राभिटीले कि मासले। अप्सनमा मास हुन्छ, अप्सनमा के हुन्छ, ग्राभिटी हुन्छ। सो ग्राभिटीले गरिरहेको हुन्छ होइन। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको जुन अर्थको वरिपरिको एटमोस्फियर छ, अर्थको वरिपरिको एटमोस्फियरलाई होल्ड गर्ने भनेको, लाइक बााउन्ड गरेर राख्ने भनेको को हो, ग्राभिटी हो। सो यहाँबाट तिमीहरूको ग्राभिटीबाट इम्पोर्टेन्ट पोइन्ट के भइहाल्यो, एउटा भइहाल्यो यो मेजर अफ वेट, एक नम्बर पोइन्ट एकदम इम्पोर्टेन्ट। दुई नम्बर पोइन्ट के छ भने यसले के गर्छ, एटमोस्फियरलाई होल्ड गरेको राखेको हुन्छ, होल्ड गरेर राखेको हुन्छ। ठिक छ? अनि कहिलेकाहीँ तिमीलाई के सोध्न सक्छ भने यो कस्तो क्वान्टिटी हो, स्केलर हो कि भेक्टर हो। स्केलर भनेको के हुन्छ, स्केलर भनेको यस्तो जसलाई म्याग्निच्युड, जोसँग म्याग्निच्युड मात्र हुन्छ। र भेक्टर भनेको यस्तो जसको के हुन्छ अरे, म्याग्निच्युड पनि हुन्छ र सर्टेन डाइरेक्सन पनि हुन्छ। बुझ्यो? तिमीहरूले भेक्टरको क्लासमा पढेको होला। र अर्को कुरा के हुन्छ भने कुनै कुनै लाइक कुनै कुनै जस्तै अब इलेक्ट्रिक करेन्ट छ होइन, इलेक्ट्रिक करेन्टसँग के हुन्छ, म्याग्निच्युड पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ। तब पनि यो के हुन्छ अरे, भेक्टर हुँदैन। किन हुँदैन, यो पढ्यौ तिमीहरू? अब भेक्टर क्वान्टिटी हुनलाई के हुनु पर्यो, एउटा त म्याग्निच्युड हुनु पर्यो, अर्को के हुनु पर्यो, डाइरेक्सन हुनु पर्यो। तर इलेक्ट्रिक करेन्टको कुरा गर्दाखेरि के छ अरे, योसँग म्याग्निच्युड पनि छ र डाइरेक्सन पनि छ, तब पनि यो भेक्टर छैन। किन छैन, किनभने भेक्टर हुनको लागि के हुनु पर्यो, भेक्टरको जुन एडिसनहरू हुन्छ नि, एडिसन अर सब्सट्रेक्सन चाहे मल्टिप्लिकेसन, के हुनु पर्यो, त्यसको लहरू फलो गर्नु पर्यो। यदि गर्दैन भने हुँदैन। क्लियर छ? ग्राभिटीको पनि भइहाल्यो दुईटा पोइन्ट इम्पोर्टेन्ट। जुन हाम्रो न्युटन्स ल अफ ग्राभिटेसन थियो, यसको त एउटा इम्पोर्टेन्ट पोइन्ट यो भइहाल्यो कि जी डिपेन्ड हुन्छ के अरे, युनिटमा। अब कसरी हुन्छ त्यो पनि भनिदिए, सब रट्नु पर्दैन। र अर्को कुरा हो एसेलेरेसन ड्यु टु ग्राभिटीको कुरा। बुझ्यो? कहिलेकाहीँ के सोधिन सक्छ भने एकदम इजी हुन्छ, एसेलेरेसन ड्यु टु ग्राभिटीको डाइमेन्सनल फर्मुला भन्न। अब सबैजनाले सोचिरहेको हुन्छ एसेलेरेसनको त हामीहरूले पढेको थियो, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ होइन। मिटर भनेको एल भइहाल्यो, टाइम भनेको एलटी माइनस टू हुन्छ। यो त हाम्रो नर्मल एसेलेरेसनको भयो। तर एसेलेरेसन ड्यु टु ग्राभिटीको के हुन्छ, अब मैले जहिले डाइमेन्सन च्याप्टर पढाएको थिएँ त्यसपछि त्यति बेला मैले के भनेको थिएँ, एसेलेरेसन होस्, एसेलेरेसन ड्यु टु ग्राभिटी होस्, त्यसपछि त्यहाँ जुन फोर्स कन्सटेन्ट हुन्छ सबैको के हुन्छ, सेमै हुन्छ। बुझ्यो? अलरेडी त्यो भइसकेको छ। सो यसको डाइमेन्सन फर्मुला कहिलेकाहीँ सोधिन सक्छ। बुझ्यो? इजी हुन्छ र धेरैजना के हुन्छ, कन्फ्युज गरेर बिगाड्छन्। सो त्यो एउटा हुनसक्छ इम्पोर्टेन्ट। र अर्को भनेको यसको भेल्यु, यो फर्मुला। यहाँबाट के हुन्छ, तिमीहरूको न्युमेरिकल
धेरै जस्तो न्युमेरिकल बनिरहेको हुन्छ। यो फर्मुला यहाँबाट इम्पोर्टेन्ट छ, बुझ्यो? यो त अब यादै छ तिमीहरूलाई होइन, m1 m2 इन्टु आर स्क्वायर। त्यो खासै सोध्दैन। यहाँबाट इम्पोर्टेन्ट पोइन्ट भनेको एउटा यसको फर्मुला भइहाल्यो। अरू इम्पोर्टेन्ट पोइन्ट, अरू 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 इम्पोर्टेन्ट पोइन्ट यहाँ छ। अब अर्को कुरा के छ भन्ने, इफ अ बडी इज एट द सर्फेस अफ द अर्थ, जी इजकल टु के छ हाम्रो जिएम बाई आर स्क्वायर छ, ठिक छ? किनभने यो सानो मासले नेग्लेक्ट गरिदिएको छ, जिएम बाई आर स्क्वायर छ। यहाँबाट हामीले के थाहा पायो, जी इजकल टु इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर छ, ठिक छ? तर जब यो के छ सर्फेसमा छ, सर्फेससम्मको के भइहाल्यो भने यो कुनै एउटा अर्थ छ भने यहाँसम्मको डिस्टेन्स पुग्यो सर्फेसमा, र यो के छ हाम्रो रेडियस छ। यो यसको कन्सेप्ट गर्दै के भइहाल्यो भने त्यहाँको डिस्टेन्स केसँग बराबर छ, रेडियससँग बराबर छ। अब यो बेलामा त्यहाँको जुन एसेलेरेसन ड्यू टु ग्राभिटी हुन्छ त्यो कति हुन्छ, एसेलेरेसन ड्यू टु ग्राभिटी भनेको के हुन्छ? सो यहाँ जुन आर स्क्वायर थियो, यो आर स्क्वायर भनेको रेडियस होइन, यो आर स्क्वायर भनेको के छ, त्यहाँ भएको डिस्टेन्स छ होइन सर? यहाँ के छ अरे, यो आर भनेको के भइहाल्यो, डिस्टेन्स, डिस्टेन्स केसँग बराबर छ, रेडियससँग बराबर भइहाल्यो, बुझ्यो? मजाले त्यसको भ्यालु राख्ने, कति हुन्छ अर्थको रेडियस? 64 किलोमिटर, 64,000 किलोमिटर कि 64 किलोमिटर हुन्छ, यस्तै हुन्छ। र अर्को के आयो हाम्रो, यो फर्मुला पनि इम्पोर्टेन्ट छ, एसेलेरेसन ड्यू टु ग्राभिटी जब के दिएको हुन्छ, डेन्सिटी दिएको हुन्छ त्यति बेलाको। र अर्को कुरा के भन्छ भने, यदि कुनै हाम्रो एउटा बडी दिएको छ, बुझ्यो? एउटा बडी छ होइन, त्यो बडीको मास के छ अरे 2 केजी छ। मैले अघि नै के भनेको थिएँ, जी इजकल टु के हुन्छ, जिएम बाई आर स्क्वायर हुन्छ। फर्मुला के छ, जी इजकल टु जिएम, एम हुन्थ्यो, यो एम जुन हुन्छ नि, एम के हुन्छ, सानो हुन्छ, के हुन्छ अरे, सानो हुन्छ। त्यही भएर यो नेग्लिजिबल हुन्छ, यसलाई जेनरली के गर्छ, योबाट इन्डिपेन्डेन्ट हुन्छ, यसलाई यतिकै हटाएको हुन्छ, बुझ्यो? सो यहाँ बच्यो के, जी इजकल टु हाम्रो जिएम बाई आर स्क्वायर। यहाँको जुन स्मल एम थियो, स्मल, यो जी ठुलो एम भनेको अर्थको हो, के हो रे, ठुलो एम भनेको अर्थको हो, सानो एम भनेको त्यहाँ भएको बडीको हो। अनि बडीको एम के हुन्छ, त्यहाँ फर्मुलामा छ हाम्रो जी इजकल टु जिएम बाई आर स्क्वायर छ। यो सानो एम छैन, त्यही भएर योसँग के छ, इन्डिपेन्डेन्ट छ, यसको माससँग, यसको साइजसँग, यसको सेपसँग के छ अरे, इन्डिपेन्डेन्ट छ। त्यही पोइन्ट यहाँ लेखेको, द भ्यालु अफ जी डज नट डिपेन्ड्स अपन द मास, साइज एन्ड सेप अफ द बडी। बडी भनेको त्यहाँ स्मल एम जुन थियो त्यसको कुरा गरेको, क्लियर छ? र यो जुन रिलेसन छ नि, यो चाहिँ के छ हाम्रो, एसेलेरेसन ड्यू टु ग्राभिटी इन केस अफ के छ हाम्रो डेन्सिटीको केसमा। यो फर्मुला पनि इम्पोर्टेन्ट छ। अब अर्को कुरा के आयो भने, यो सबभन्दा बढी सोध्ने भनेको यही क्वेसन सोधिरहेको हुन्छ, एकदम जेनरल हुन्छ त, धेरैजनाले बिगारिरहेको हुन्छ। एसेलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु सबभन्दा म्याक्सिमम भनेको अर्थको सर्फेसमा हुन्छ। कहाँ हुन्छ, सर्फेसमा। यदि हाइट हामीले बढायो भने पनि के हुन्छ, जति जति हाइट बढ्यो त्यति त्यति एसेलेरेसन ड्यू टु ग्राभिटी घट्छ। जति जति गहिराइमा गयो, जति जति डेप्थमा गयो भने के हुन्छ, एसेलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु घट्छ। अब तिमीलाई के सोध्न सक्छ भने, एसेलेरेसन ड्यू टु ग्राभिटी सर्फेसमा यति छ, अब मैले यति माथि गयो भने यस्तो क्वेसन सोध्न सक्छ हेर। फर इक्जाम्पल एसेलेरेसन ड्यू टु ग्राभिटी सर्फेसमा हाम्रो के छ 9.8 छ, हो नि? अब के गयो भने मैले 2 किलोमिटर और 20 किलोमिटर हाइटमा गएँ, 20 किलोमिटर के भएर हाइटमा गएँ और के गएँ, डेप्थमा गएँ। अब यसको एसेलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हुन्छ, 14, 15, 16 और 7 के हुन्छ होला भन त? हेर अप्सन राम्रोसँग हेर, 14, 15, 16 और 7 हामीले के पढेछौँ, आइदर हाइट बढायो भन्ने और डेप्थ बढायो भन्ने के हुन्छ, यसको भ्यालु घट्छ। अहिले म्याक्सिमममा कति छ यो, 9.8 छ। अब 9.8 भन्दा कम भएको भ्यालु यसको एन्सर हुन्छ र त 14, 15, 16 यो त धेरै छ होइन? सो कमवाला कुन हो, योमा टिक लगाउने, बुझ्यो? यस्तो क्वेसन दिन सक्छ। अब कतिजनाले जान्छ त्यहाँ के गर्न, सोल्भ गर्न, त्यहाँ त्यसको भ्यालु राखेर, त्यति टाइम त तिमीसँग हुँदैन नि। सिम्पली कन्सेप्ट के लगाऊ, सर्फेसमा छ भने म्याक्सिमम कति हो हाम्रो, 9.8 हो। अब माथि गयो भने के हुन्छ, योभन्दा कम हुन्छ, योभन्दा कम भएको भ्यालु कहाँ छ, त्यहाँ छ, त्यहाँ एन्सरमा टिक लगाऊ। र यस्तो केसमा के हुन्छ भने, सपोज यो 9.8 छ नि, अनि 9.8 त एउटा भइ नै हाल्यो होइन, 9.8 दिएकै दिएकै हुन्छ कि चेन्ज हुँदैन।
अर्को एउटा योभन्दा सानो भ्यालु हुन्छ र दुईवटा योभन्दा के हुन्छ? रेज्ड ह्यान्ड। सर डेप्थमा गए नि अनि हाइटमा गए नि कमै हुन्छ भ्याल्यु 9.8 भन्दा कम हुन्छ, सर्फेसमा मात्र म्याक्सिमम हुन्छ। सो त्यही हुन्छ होइन। सपोज एउटा के भइहाल्यो हाम्रो अप्सन 9.8 हुन्छ, अर्को के हुन्छ योभन्दा कम हुन्छ 6 भइहाल्यो, र दुईटा योभन्दा बढी हुन्छ। त्यति बेला हामीलाई सिम्पल कन्सेप्ट के छ, माथि चाहे तल गयो भने घट्छ, घट्नेमा टिक लगाउने। सल्भ गर्न गयो भने तब त गयो। ल अब यहाँ कुरा के को छ भने ड्यु टु द सेप अफ द अर्थ। अब अर्थको सेपले प्रभाव पार्छ कि पार्दैन? हामीले के थाहा छ भने जी इजकल टु जिएम बाई आर स्क्वायर हो नि। सिम्पली बुझ्यो भने जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर। क्लियर छ? अब के छ भने इक्वेटेरियल रेडियसको अर्थ के भइहाल्यो भने यो जुन इक्वेटर छ नि, इक्वेटरको रेडियस भन्नुको बिचको रेडियस कति छ अर्थको? 21 टाइम्स मोर देन द पोलर रेडियस। अब यहाँ जुन हुन्छ नि, यहाँको रेडियस पोलर रेडियस भनेको कति सानो हुन्छ, यो भन्दा यो के छ अरे 21 गुणा बढी छ। बुझ्यो? अब डिस्टेन्स यहाँ के छ, इन्भर्सली प्रोपोर्सनल छ। इन्भर्सली प्रोपोर्सनल भन्नुको अर्थ यो, यदि बढ्यो भने यसको भ्यालु के हुन्छ? घट्नु पर्यो। के हुन्छ? घट्नु पर्यो। यहाँबाट हामीले के बुझ्छौँ? सिम्पली यो फिगर बुझ। पोल भनेको कहाँ हुन्छ अरे? पोल भनेको टपमा हुन्छ। एउटा पोल सपोज यहाँ छ, एउटा पोल यहाँ छ। सो यहाँको रेडियस हामीले लियो भने सपोज यहाँ कति आयो? सानो रेडियस हुन्छ। के हुन्छ? सानो हुन्छ। बिचको लियो भने के हुन्छ? ठुलो हुन्छ। अब के छ? जी इन्भर्सली प्रोपोर्सनल रेडियससँग छ। ठिक छ? आर स्क्वायर भन्नुको अर्थ के भयो? पोलमा अब कस्तो होला? जी को भ्यालु धेरै होला, रेडियसमा कति होला? हाम्रो इक्वेटरमा कम होला, हो कि होइन? जी को भ्यालु त्यही हो। यहाँ यो फर्मुलाबाट हामीले के थाहा भयो भने कि जुन जी छ नि, जी कहाँ? पोलमा यतिले बढी छ। बुझ्यो? यतिले बढी छ के भन्दा? इक्वेटर भन्दा, यो रिलेसनबाट। अनि कहिलेकाहीँ यो डिफरेन्स पनि सोध्न सक्छ। यो डिफरेन्स यदि मिटरको टर्ममा दिएछ कि सेन्टिमिटरको टर्ममा दिएको छ। सेन्टिमिटरको टर्ममा दिएको छ भने 1.8 cm पर सेकेन्ड स्क्वायर, र यदि मिटरको टर्ममा दिएको छ भने 0.018 मिटर पर सेकेन्ड स्क्वायर। क्लियर छ? सो यहाँबाट बुझ्नुपर्ने कुरा एउटा यो रिलेसन थियो। यहाँबाट कसरी बढ्छ कसरी घट्छ मैले फिगरबाट देखाइदिएँ। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको यो हो। बुझ्यो? यो के को थियो? हाम्रो सेपको हिसाबले थियो होइन। अब आयो त्यसको रोटेसनल मोसनको हिसाबले, अर्थ कसरी रोटेट भइरहेको छ त्यसको हिसाबले। सर त्यो 21 गुणावाला थियो नि, तपाईँले त्यो फिगर बनाएर बुझाउनु भएको, त्यो फेरि एकचोटि बुझाइदिनु। यहाँ के छ भने सपोज यो हाम्रो अर्थ भयो होइन। अर्थमा के छ भने सपोज यो 1 किलोमिटर यहाँको रेडियस छ। ठिक छ? यो पोल छ नि, पोलको रेडियस के छ अरे 1 किलोमिटर छ भने यो जुन इक्वेटर छ, इक्वेटरको रेडियस के छ 21 किलोमिटर छ। यसको 21 गुणा बढी रेडियस यहाँको हुन्छ। अब हामीलाई के थाहा छ? इन्भर्सली प्रोपोर्सनल छ। सो कम रेडियस इज इक्वल टु ग्रेटर एक्सेलरेसन ड्यू टु ग्राभिटी। कम रेडियस कहाँ छ? पोलमा छ। सो पोलमा के हुन्छ? एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी हुन्छ। इक्वेटरमा के हुन्छ? एक्सेलरेसन ड्यू टु ग्राभिटी कम हुन्छ। कतिले कम हुन्छ? यदि मिटरको टर्ममा लेखेको छ भने 0.018 मिटर पर सेकेन्ड स्क्वायर, सेकेन्डको छ भने 0.18 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर। यो भ्यालु चाहिँ थाहा हुनु पर्यो। हस्, थ्याङ्क यू सर। अर्को कुरा के छ भने अब कसरी मोसनमा गइरहेको छ होइन, रोटेसनल मोसनले उसले प्रभाव पार्छ कि पार्दैन। सो यसको लागि हाम्रो के छ भने 6400 किलोमिटर छ है। सो एउटा यो फर्मुला थाहा हुनु पर्यो, एक नम्बरको कुरा। र जब अर्थ इक्वेटरमा छ, इक्वेटरमा हुँदाखेरि यसले कुनै पनि एङ्गल बनाउँदैन। इक्वेटरमा बिचमा हुँदाखेरि के हुन्छ अरे कुनै पनि एङ्गल बनाउँदैन। सो यसको ठिटाको भ्यालु कति हुन्छ? यसको ठिटाको भ्यालु 0 हुन्छ। यहाँ भएको मेन इम्पोर्टेन्ट भनेको एउटा यो फर्मुला हो, र अर्को यो भए पनि यसको भ्यालु जुन छ नि त्यो भ्यालु। र अर्को कहिलेकाहीँ के सोधिन सक्छ भने यो जुन रोटेसन गरिरहेको हुन्छ, रोटेसन गर्दाखेरि त्यसमा केही भ्यालु आउँछ कि आउँदैन? जी जुन हुन्छ नि, जीमा केही प्रभाव पर्छ कि पर्दैन? सोधेको पनि छ क्वेसन, पर्छ कि पर्दैन? त्यहाँ के हुन्छ? पोलमा केही पनि प्रभाव पर्दैन। प्रभाव पर्ने भनेको कहाँ हुन्छ? हाम्रो इक्वेटरमा हुन्छ। क्लियर छ? यस सर।
र अर्को के छ भने यहाँको इम्पोर्टेन्ट हाम्रो एउटा यो फर्मुला भइहाल्यो। अर्को यो जुन भेल्यु भेल्यु त कहिले छोड्दैन, सानो सानो भेल्यु हुन्छ याद गर्ने। र सर अर्को के छ भने पोलमा यसको केही पनि रोटेसनल इफेक्ट हुँदैन। अनि टोटल जी कति आयो, एउटा यो के थियो हाम्रो त्यसको सेपको हिसाबले थियो, र यो के छ त्यसको मोसनको हिसाबले छ। सो टोटल कति पर्सेन्टले चेन्ज भएको छ भने 0.52%ले, र कति भ्यालु चेन्ज भएको छ भने 0.34 यो छ, 0.034 यो छ, 0.018लाई जोड गरिदेऊ, जति आयो त्यही एन्सर। सेप र यसको रोटेसनल इफेक्टलाई जोड्दिन। अब आयो हाइट एभव द अर्थ सर्फेस। अब कति अर्थ सर्फेसबाट हाइट बढ्यो भने एसिलेसन ड्यू टु ग्राभिटी कम हुन्छ कि बढी हुन्छ। सो मैले अघि के भने हो, एसिलेसन ड्यू टु ग्राभिटी सबभन्दा बढी भनेको कहाँ हुन्छ, सर्फेसमा हुन्छ। यहाँबाट सर अब हजुर त्यो सर्फेसमा हुन्छ भनेको मैले नि। अब यहाँबाट के छ भने यहाँ जब जब हाइट इन्क्रिज हुँदै जान्छ भने भ्यालु अफ जी के हुन्छ, घट्छ। क्लियर छ एक नम्बरको कुरा। अनि अर्को कुरा के छ भने यो जुन हाइट्सको कुरा आयो नि, अब के गर्छ भने यो जुन हाइट हुन्छ, हाइट भनेको एकैचोटि एच इजकल टु आरसँग हुँदैन। अर्थको रेडियस जति हाइट हुँदैन, योभन्दा के हुनु पर्यो, यो हाइट कम हुनु पर्यो, तब मात्र यो फर्मुला लागु हुन्छ। यो फर्मुला जुन छ नि, यदि त्यति भयो भने यो फर्मुला लागु हुँदैन। यहाँ इम्पोर्टेन्ट भनेको, सबभन्दा इम्पोर्टेन्ट भनेको यो फर्मुला भन्दा नि हुन्छ, यो फर्मुला भन्दा नि हुन्छ, यो फर्मुला भन्दा नि हुन्छ, त्यही कुरा डिराइभ गरेको। जस्तै अब के छ भने जिएम बाई के छ, आर स्क्वायर हो नि, जिएम बाई आर स्क्वायर छ हाम्रो, के इजकल टु जी इजकल टु। अब हेर जिएम इजकल टु के हुन्छ, यसलाई हामीले सोल्भ गर्यो भने जिआर स्क्वायर हुन्छ। यो जिएमलाई यसलाई उता गरिदियो भने अब जहाँ जिएम छ त्यहाँ जिआर स्क्वायर गरिदिएको छ। क्लियर छ। अब यो जुन आर भनेको अर्थको रेडियस छ, यो हाइट छ, यो टोटल भनेको के भइहाल्यो भने हाम्रो डिस्टेन्स, टोटल डिस्टेन्सको स्क्वायर, त्यही यहाँ गरिदिएको छ। सो मेन फर्मुला यसको के हो, मेन फर्मुला भनेको हाम्रो यो हो। यो फर्मुला एउटा याद हुनुपर्छ यति, योबाट त्यो मजाले डिराइभ भइहाल्छ। र अर्को यो कब, जब के छ अरे जुन रेडियस छ नि, रेडियस भन्दा यसको हाइट के हुनु पर्यो, सानो हुनु पर्यो त्यो केसमा। यहाँबाट हाम्रो इम्पोर्टेन्ट पोइन्ट भनेको एउटा यो फर्मुला भइहाल्यो। यो अर्को फर्मुलाहरू चाहिँ यहीँबाट ड्राइभ भएको छ, अर्को यो फर्मुला र अर्को यो 1 2 3वटा पोइन्ट इम्पोर्टेन्ट छ। सर रेडियस भन्दा हाइट धेरै सानो हुनुपर्छ। सानो हुनुपर्छ, त्यसको कम्पेरेबलमा भयो भने गाह्रो हुन्छ। हस्। अब अर्थको कति यहाँ दिएको छ हाम्रो 6400 किलोमिटर। 6400 किलोमिटरमा त्यति हाइटमा कुन सामान हामीले माथि लगेको हुन्छ। अर्को के छ अरे डेप्थको हिसाबले, यहाँ पनि के छ भने द भेल्यु अफ जी डिक्रिजेज विथ इन्क्रिज इन डेप्थ। क्लियर छ। यदि हाम्रो अर्को एउटा यसको इम्पोर्टेन्ट कुरा यो छ, सेन्टर अफ अर्थमा कति हुन्छ एसिलेसन ड्यू टु ग्राभिटी। सेन्टर अफ अर्थमा के हुन्छ, जुन एच इजकल टु के हुन्छ हाम्रो, एच भनेको डिस्टेन्स है, एच भनेको डिस्टेन्स छ र आर भनेको रेडियस छ। त्यहाँ भएको भेल्यु के हुन्छ, जी को 0 हुन्छ। यो कुरा नि सोध्न सक्छ। यो लास्टको पोइन्ट इम्पोर्टेन्ट छ, यो त त्यहीँ आइहाल्यो। अनि यहाँ भएको इम्पोर्टेन्ट पोइन्ट भनेको लाइक फर्स्टैको बुझिरहेछौ नि। यस सर। यहाँबाट यहाँसम्ममा हामीले के हेऱ्यो भने एसिलेसन ड्यू टु ग्राभिटीको भेल्यु सर्फेसमा म्याक्सिमम हुन्छ, माथि जाओस् तल जाओस् घट्छ। अनि यदि हाइटको कुरा गर्यो भने रेडियसको कम्पेरिजनमा कम हुनु पर्यो। अनि अर्को कुरा के थियो भने कि यदि सेन्टरमा लग्यो भने, कुनै पाल पारेर अर्थमा सेन्टरमा लग्यो भने त्यसको जीको भेल्यु 0 हुन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा हाम्रो आयो के, अर्को इम्पोर्टेन्ट कुरा हाम्रो आयो ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ। यसैलाई हामीले के भन्छौँ, ग्रेभिटेसनल इन्टेन्सिटी। यो केही पनि होइन, त्यहाँ जुन फोर्स हुन्छ नि, फोर्समा हामीले आज पनि दिदीको आवाज आइरहेछ बाहिरबाट। हल्का। अघि मैले जस्ट कम्प्लेन गरेर आएको, कति जोरले बोल्नुहुन्छ। यहाँ के छ भने फोर्स जुन हुन्छ नि, फोर्समा हामीले यदि मासले डिभाइड गरिदियो भने के हुन्छ,
त्यसैले हामीले ई भन्छौँ। बुझ्यो? ई भनेको के हुन्छ? ग्रेभिटेसनल इन्टेन्सिटी भन और ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ भन्दा नि हुन्छ। ठिक छ? अब यसको एसआई युनिटको कुरा गऱ्यो भने ई भने यो एफ भनेको के हुन्छ? एफ भनेको न्युटन हुन्छ, एम भनेको के हुन्छ? केजी हुन्छ। सो न्युटन पर केजी के भइहाल्यो, यसको एसआई युनिट भइहाल्यो, हो नि? अनि यसको भ्यालु के हुन्छ भने 0 हुन्छ। कहाँ? यसमा इम्पोर्टेन्ट कुरा भनेको एउटा त्यो बुझ्नको लागि यो फर्मुला यादै हुनु पर्यो। 1 नम्बर कुरा, फर्मुला यदि आउँछ भने त्यहाँबाट यसको एसआई युनिट निकालिदिन सक्छौ। र अर्को यो पोइन्ट, यसको भ्यालु 0 कहाँ हुन्छ? इन्फिनिटीमा हुन्छ। ठिक छ? यसको एउटा यो पोइन्ट अनि यो पोइन्ट इम्पोर्टेन्ट छ। ठिक छ? ठीक छ। अब अर्को के छ भने जस्तै यो छ नि यो क्वेसनहरू कि हामीले पोजिसन कहाँ राख्यो भन्ने कस्तो प्रभाव पर्छ एसेलेरेसन ड्यु टु ग्राभिटीमा, अरे यहाँ के परिरहेछ हामीले ईमा। सो यसको खासै इम्पोर्टेन्ट छैन है, यो चार्ट यतिकै बुझ्नको लागि छ। यसलाई पढ्यो भने तब पनि ठिकै छ आफ्नो कन्सेप्टको लागि, नत्र खासै इम्पोर्टेन्ट छैन। यसको इम्पोर्टेन्ट भनेको जब ई इक्वल टु 0 हुन्छ त्यो वाला केस पढ। के हुन्छ? ई इक्वल टु जहाँ जहाँ 0 छ नि त्यो वाला केस सोधिरहेको हुन्छ। बुझ्यो? अरू खासै इम्पोर्टेन्ट छैन। तर यो जति छ त्यति यो नै छ, यो जति छ त्यति यो नै छ। इम्पोर्टेन्ट भनेको के छ हाम्रो? अलिकति फरक कुरा। ई इक्वल टु 0 वाला दुई केस जुन छ नि, ई इक्वल टु 0 कब हुन्छ? एउटा त कब हुन्छ? जब हामीले सेन्टरतिर गइरहेको हुन्छौँ। कहाँ? के छैन। ई इक्वल टु 0 कहाँ हुन्छ? एउटा सेन्टर अफ द अर्थमा हुन्छ, जहाँ आर इक्वल टु रेडियस हुन्छ, सरी आर इक्वल टु रेडियस हुन्छ अनि रेडियस इक्वल टु के हुन्छ? 0। बुझ्यो? सो यो नपढे पनि हुन्छ, यदि पढ्नु छ भने 0 वाला पढ, 0 वाला इम्पोर्टेन्ट हो। अहिलेसम्म त सोधेको छैन, यदि कहिले सोधिहाल्यो भने। क्लियर छ? अनि अर्को कुरा के छ हाम्रो? ग्रेभिटेसनल पोटेन्सियल। ग्रेभिटेसनल पोटेन्सियलको के हुन्छ? यो भन्दा अगाडि हामीले के पढेको थियो? एफ बाई एम पढेको थियो। ठिक छ? अब के आयो हाम्रो? वर्क बाई एम आयो। क्या आयो? वर्क बाई एम। ठिक छ? यसले हामीले के भन्छ? ग्रेभिटेसनल पोटेन्सियल। ग्रेभिटेसनल पोटेन्सियल वर्कको के हुन्छ? हाम्रो जुल हुन्छ। र यसको एम भनेको के भइहाल्यो? जुल पर केजी पर केजी। यसको युनिट भइहाल्यो। ठिक छ? यसको इम्पोर्टेन्ट भनेको फर्मुला र अर्को इम्पोर्टेन्ट भनेको यो स्केलर क्वान्टिटी हो है, योमा ध्यान देऊ। बाँकी अरू के हुन्छ? भेक्टर क्वान्टिटी हुन्छ, तर यो भनेको स्केलर क्वान्टिटी हो। कहिलेकाहीँ सोधिन सक्छ, एउटा यो अनि अर्को यो। अर्को इम्पोर्टेन्ट चाहिँ छैन खासै। ठिक छ? ल अर्को के छ भने जुन ग्रेभिटेसनल इन्टेन्सिटी थियो नि, ग्रेभिटेसनल इन्टेन्सिटीलाई के भन्न सकिन्छ भने जुन ग्रेडियन्ट हुन्छ नि, पोटेन्सियल ग्रेडियन्ट, पिजी जुन हुन्छ नि पोटेन्सियल ग्रेडियन्ट, त्यसको यदि नेगेटिभ छ भने त्यसैले हामीहरूले के भन्छ? ग्रेभिटेसनल इन्टेन्सिटी भन्छौँ। क्लियर छ? यस सो हामीहरूले अहिले के पढ्यो? एउटा ग्रेभिटेसनल स्ट्रेन्थ वाला पढ्यो होइन, ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ, अर्को ग्रेभिटेसनल पोटेन्सियल, र अब आइरहेछ हाम्रो ग्रेभिटेसनल पोटेन्सियल इनर्जी। ग्रेभिटेसनल पोटेन्सियल सर एनर्जी यो ग्रेडियन्ट वाला एकचोटि फेरि भन्नु, के गर्यो भने नेगेटिभ हुन्छ अरे? ग्रेभिटेसनल इन्टेन्सिटी जुन थियो नि हाम्रो जीआई भनेको यसको मतलब के हुन्छ भने यो जुन हाम्रो पिजी थियो, ग्रेभिटेसनल पोटेन्सियल ग्रेडियन्ट जुन थियो नि, और ग्रेडियन्ट अफ पोटेन्सियल, यसको यदि नेगेटिभ भ्यालु भयो भने सपोज तिमीहरूले यहाँ कस्तो क्वेसन सोध्न सक्छ कि पोटेन्सियल ग्रेडियन्ट कसैको 40 हो होइन, पोटेन्सियल ग्रेडियन्ट कसैको 40 हो भने त्यसको ग्रेभिटेसनल इन्टेन्सिटी कति हुन्छ? ग्रेभिटेसनल इन्टेन्सिटी कति हुन्छ? यसको नेगेटिभ भ्यालु गर्दा -40 सक्यो। ए हस् बुझ्यो। चालु होइन, 40। अर्को के छ? अर्को हाम्रो छ ग्रेभिटेसनल पोटेन्सियल इनर्जी। ग्रेभिटेसनल पोटेन्सियल इनर्जीको पहिला त मतलब बुझ्नु पर्यो कि यो भनेको के हो। के छ भने यदि कुनै पनि एउटा बडी होइन जसको मास एम छ, त्यसलाई हामीहरूले के गर्यो? इन्फिनिटीबाट एउटा सर्टेन पोइन्टमा लिएर आयो भने जति इनर्जी लागेको हुन्छ त्यसलाई हामीले के भन्छौँ? ग्रेभिटेसनल पोटेन्सियल इनर्जी भन्छौँ। बुझ्यो? अनि ग्रेभिटेसनल पोटेन्सियल इनर्जी इक्वल टु फर्मुला के छ हाम्रो? यसको त एउटा फर्मुला याद हुनु पर्यो, -gm/m/r। यो m भनेको ठुलो m भनेको अर्थको हुन्छ, सानो m भनेको बडीको हुन्छ। बुझ्यो?
र यो भनेको त्यहाँको बिचको डिस्टेन्स भइहाल्यो हाम्रो। अनि अर्को के छ भने यसले हामीले के भन्न सक्छौँ भने सेल्फ इनर्जी पनि भन्न सकिन्छ सोलर सिस्टमको। ठिक छ, के अर्को सोध्न सक्छ भने विच अफ द फ्लोइङ इज नोन एज द सेल्फ इनर्जी। सेल्फ इनर्जी भनेको के भइहाल्यो हाम्रो, यसैलाई भन्छौँ हामीले पोटेन्सियल इनर्जी जुन छ नि, ग्रेभिटेसनल पोटेन्सियल इनर्जी, यसैलाई के भन्न सकिन्छ, सेल्फ इनर्जी अफ सोलर सिस्टम। दुईवटा पिण्ड, पिण्ड भनेको मासलाई भन्छ नेपालीमा पिण्ड, दुईवटा पिण्डको बिचको जुन इनर्जी हुन्छ नि सोलर सिस्टममा, त्यसैलाई के भनिन्छ, सेल्फ इनर्जी भनिन्छ, और पोटेन्सियल इनर्जी, ग्रेभिटेसनल पोटेन्सियल इनर्जी। यसैको फर्मुला यो पनि छ। यहाँ भएको सबभन्दा बेसिक, कहिले पनि बेसिक फर्मुला एउटा याद गर्नु, एउटा यो भइहाल्यो, र त्यही फर्मुलाबाट अब सबै डिराइभ भएको छ। जस्तै अब के छ भने यो मैले के भनेको थिएँ, अर्थको हो, यो बडीको हो, र यो त्यहाँ भएको के छ अरे हाम्रो डिस्टेन्स हो। यहाँ हेर त, त्यही कुरा छ यहाँ। र यसैमा एउटा इम्पोर्टेन्ट केस के छ भने अर्को के छ हाम्रो यहाँ, कि यदि सर्टेन हाइटमा लगेको छ भने के छ, ग्रेभिटेसनल पोटेन्सियल इनर्जी अफ अ बडी जुन कि के छ अरे सर्टेन हाइटमा प्लेस्ड भएको छ, त्यसको लागि के हुन्छ, हाइट इजकल टु के हुन्छ, सपोज हाइट इजकल टु हाम्रो सर्टेन हाइट के थियो, एच थियो होइन, र त्यहाँको रेडियस के छ, आर छ। सो दुवैलाई मिलाउनु पर्यो, आर प्लस एच, यो भनेको त्यहाँको डिस्टेन्स भइहाल्यो। त्यही कुरा नर्मल फर्मुला हाम्रो के थियो, जिएमएम बाई आर थियो होइन। यो कब थियो, जब यो सर्फेसमा चलिरहेको छ काम होइन। अब सर्टेन हाइटमा गयो भने यो त आर छँदैछ होइन, यो यहाँदेखि यहाँसम्मको त आर छँदैछ। अब सर्टेन हाइटमा गयो भने यो एच पनि जोडियो नि, एच पनि जोडियो, यसैलाई आरले रिप्रेजेन्ट गरेको, बुझ्यो। र अर्को इम्पोर्टेन्ट पोइन्ट यसको, यो जुन छ नि यसको म्याक्सिमम भ्यालु 0 हुन्छ, जुन कि कहाँ हुन्छ, इन्फिनिटीमा हुन्छ। अब तिनीहरूलाई दुईवटा यस्तो केस आइहाल्यो, बुझ्यो। एउटा के छ भने ग्रेभिटेसनल पोटेन्सियल इनर्जीको भ्यालु के हुन्छ, 0 हुन्छ, जुन कि कहाँ हुन्छ, 0 के हुन्छ, म्याक्सिमम हुन्छ, जुन कि कहाँ हुन्छ, इन्फिनिटीमा हुन्छ। अर्को ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थको कुरा गरेको थियो, कति थियो त्यसको भ्यालु, म्याक्सिमम के थियो हाम्रो, इन्फिनिटीमा थियो, हो कि होइन। यहाँ हेर त, एउटा यो पोइन्ट इम्पोर्टेन्ट भयो हाम्रो, र अर्को पोइन्ट इम्पोर्टेन्ट भनेको ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ कहाँ गयो, इट्स भ्यालु इज 0 एट इन्फिनिटी। यो पोइन्ट पनि इम्पोर्टेन्ट थियो, बुझ्यो। यस्तै यस्तै पोइन्ट सोध्छ। अर्को अर्को अजान देवेश्वरन अर्को के छ भने बडन ग्रेभिटेसनल पोटेन्सियल इनर्जीमा जुन चेन्ज भइरहेको हुन्छ नि, जब एउटा बडीलाई हामीले सर्टेन हाइटमा रेज गर्यो भने त्यहाँ डिफ्रेन्ट टाइपको केस आउँछ, बुझ्यो। यो जुन हाइट थियो, जुन हाइटमा रेन्ज गरेको थियो, यो हाइट के छ भने रेडियस भन्दा कम छ, कम्पेरेबल छ, धेरै सानो छ, कि धेरै ठुलो छ। यहाँ डिफ्रेन्ट कन्डिसन आउँछ होइन, त्यो कन्डिसनको हिसाबले के हुन्छ, त्यहाँ यु भन्दाखेरि के छ अरे ग्रेभिटेसनल पोटेन्सियल इनर्जीको के हुन्छ फर्मुला। जस्तै फर्स्ट केस हाम्रो के छ, यो हाइट जुन छ त्यो के हुनु पर्यो अरे रेडियस भन्दा एकदम सानो हुनु पर्यो होइन। सो बेसिक फर्मुला हाम्रो के छ भने एमजिएच इन्टु आर बाई आर प्लस एच। ठिक छ, अब यहाँ कुरा के गरेको छ राम्रोसँग हेर, यो जुन छ नि आर भनेको, सरी एच भनेको आरको तुलनामा एकदम सानो छ, र जब एकदम सानो हुन्छ त्यसलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ। सो यो अब 0 भइहाल्यो, आर बाई आर कति हुन्छ 1। सो आर बाई आर प्लस एचको भ्यालु कति भइहाल्यो 1। त्यही कुरा यहाँ दिएको, बुझ्यो। यो कब थियो, जब हाइट एकदम सानो थियो भने यसलाई हामीहरूले यतिकै नेग्लेक्ट गर्न सक्छौँ, र आर बाई आर प्लस एच थियो, यो एचको भ्यालु 0 भइहाल्यो, आर बाई आर इजकल टु 1। सो त्यही भ्यालु यहाँ हाम्रो 1 दिएको। फर्मुला के हुन्छ, बेसिक फर्मुला यो थियो, यति इजकल टु 1 छ, यसमा 1ले गुणा गरिदियो, एमजिएच इन्टु 1 इजकल टु एमजिएच। ठिक छ। अब अर्कोमा जाऊ, अर्को फर्मुला के छ हाम्रो यहाँ, छोटका आदिलाई जान्दै रे हेर अर्को फर्मुला के छ अरे हाम्रो इंसान जब यो हाइट छ नि, हाइट भनेको के छ, यो जुन रेडियस छ रेडियस भन्दा ठुलो छ, के छ रेडियस भन्दा ठुलो छ। सो बेसिक फर्मुला हाम्रो छोटका के, आदिलाई जान्दै रहे क्या दे रहा है, हेलो उस लिहाजी क्या दे रहा है,
सो यदि हाइट भन्दा सरी रेडियस भन्दा यदि हाइट ठुलो भयो भने त्यो केसमा के हुन्छ, एमजिआर हुन्छ। यो फर्मुला पनि बुझ्नु। ठिक छ, यतिसम्म कसैलाई केही कन्फ्युजन छ? अहिलेसम्म हामीले के पढ्यो भनेको, ग्रेभिटेसन भनेको के हो, ग्रेभिटेसनल इनर्जी भनेको के हो, पोटेन्सियल इनर्जी, फिल्ड स्ट्रेन्थ, पोटेन्सियल, त्यसपछि इन्टेन्सिटी, कसरी भेराइ हुन्छ, जीको भेल्यु कहाँ बढी हुन्छ कहाँ कम हुन्छ, म्याक्सिमम कहाँ हुन्छ। म्याक्सिमम भनेको मोस्ट अफ द केसमा तिमीहरूले केही आएन भने म्याक्सिमम भेल्यु भनेको इन्फिनिटीमा हुन्छ, र त्यो पनि कति हुन्छ, 0 हुन्छ। एउटा बेसिक है, यो यति भइहाल्यो होइन। अब यो 1 मिनटमा आफै कट्छ, अनि त्यसपछि छ अहिले। यसको सबभन्दा इम्पोर्टेन्ट भनेको ग्रेभिटेसनको रिड एन्ड डाइजेस्ट हो। यदि रिड एन्ड डाइजेस्ट राम्रोसँग गरिहाल्यो भने म्याक्सिमम कन्सेप्ट क्लियर भइहाल्छ। कहाँ गयो हामी, कहाँसम्म थियो, यहाँसम्म होइन। ल अर्को क्वेसन के छ भने, रिलेसन बिट्विन भिडियो एडिटिङ कहाँ अब गर्ने यसलाई। सो अर्को के छ भने, रिलेसन बिट्विन एफ ग्रेभिटेसनल फोर्स एफ, इन्टेन्सिटी ई, पोटेन्सियल भी र पोटेन्सियल इनर्जी यू, जुन अहिले हामीले पढ्यौँ नि चारवटा, त्यो चारवटा बिचको रिलेसन के छ त्यसलाई अब हामीले पढ्छौँ। एउटाको रिलेसन थाहा हुनु पर्यो। जस्तै अब ग्रेभिटेसनल फोर्स भनेको के हो, ग्रेभिटेसनल फोर्स भनेको हाम्रो के थियो अरे, एफ इजकल टु जी m1 m2 बाई आर स्क्वायर। के भयो, के भयो?